जम्मा जम्मी 118 वटा कविताहरू लामा छोटा कविताहरू गरी जम्मा जम्मी 118 वटा कविताहरू यसमा संग्रहित छन्। कविता संग्रहकै हिसाबले मध्यमवाद्यभन्दा ठुलो आकारको कविता संग्रहका रूपमा हामी हेर्न सक्छौँ र यसमा विषयवस्तु हामी यसमा समावेश भएको देखिन्छ। समाज, प्रकृति, राजनीति, धर्म, नीति, उपदेश आदि विषय लिएको छ र कविमा खास गरेर देशप्रतिको जिम्मेवारी, अहिले नैतिक सङ्कट, धार्मिक आस्थामा आइरहेका प्रहार आदिप्रति बढी चिन्ता, यो परिस्थितिको मर्म कविले राम्ररी बुझेको देखिन्छ। चर्किएको ऐना जस्तो नहोस् जिन्दगानी, फर्किएको बैना जस्तो नहोस् जिन्दगानी, आफ्नो रूप आफ्नो जोवन पिञ्जडामा थिए, झर्किएको मैना जस्तो नहोस् जिन्दगानी। फोटो मिठो गर्नेछौँ र सिद्धाउनेछ, त्यसपछि हामी आख्यानको विषयमा मात्रै केन्द्रित रहनेछौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा छन्द कविता र त्यसपछि हामी यस कार्यक्रमका सभापति महोदय र यस साहित्यमा सम्पूर्ण साहित्य अनुरागीज्यू, म आज आफ्नो एउटा कविता यहाँ प्रस्तुत गर्ने जुन समय दलका प्रचण्ड रविका हौ तेज हिमालका माया औ ममता र भाव रसका लालित प्रभातका लौ आऊ जन हो युवा तिमीहरू नाराली शान्तिको हाते माल गरेर आऊ पथमा बोकेर जोस क्रान्तिको तुवालो कुइरो हटोस् दिन दिनै चाहाड निम्त्याउँदै भेटौँला सबले एकै भवनमा कोसेल भित्र्याउँदै। म जितबहादुर त्यागी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। क्षेत्रमा म बारम्बार आइराख्ने जाने क्रम नेपालगञ्ज गोरखपुर यो कार्य यो चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठान कार्यक्रममा दुईचोटि आइसकेँ, म फोर साल पनि आएको थिएँ, अहिले पनि आएँ। यहाँहरू धेरै माया गरिराख्नु भएको छ, यो मायाको के भन्छ तिर्ने भन्छ नि, सकुला नसकुला जे होस् यहाँहरूप्रति म आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। के हुने रहेछ भने संयोग नै भनौँ, मैले लेख्न थालेको कविताबाट सुरु गरेको हो, गजलमा आएँ, अन्य विधामा छरिएको छु, तर चिनारी गजलै जस्तो, जता पनि चाहिँ जाँदाखेरि तपाईँ गजल लेख्नु चाहिँ नि भन्छ मान्छेले। मैले गजलमा अलिकति अध्ययन गरेर समालोचनाहरू र खासै कृति नै जुन आयो मेरो नेपाली गजल इतिहास सम्बन्धी, त्यसले गर्दाखेरि अलिकति गजलमै जस्तो देखा परेको मात्रै हो। यो पूर्णिमा साहित्य प्रतिष्ठान निकालेको रहेछ अहिले मलाई थाहा भयो, उस्ती उस्ती नदीका उस्ती उस्ती छालहरू, यहाँ तिनजना स्रष्टाहरूको मान ढकालजीको त्यो पनि विषयमा मैले गरिरहेको छु र मैले खास गरेर यो पछिल्लो चरणको जुन नेपाली गजलको जुन स्थिति छ त्यसको अध्ययन गरिरहेको छु। तपाईँहरूले कल्पना गर्ने हो, त्यस कारणले सबभन्दा ठुलो तपाईँहरू हो, तपाईँहरूको सिर्जनाले मात्र हेर्नुहोला त यो इतिहासमा पनि जहाँसुकै संसारभरि निकै छ भनेदेखि साहित्यको सिर्जनाको कल्पनाले ठुल्ठुला विकासहरू, ठुल्ठुला निर्माणहरू, ठुल्ठुला कुराहरू चाहिँ साध्य भएको छ, सम्पन्न भएको छ। मलाई चाहिँ यहाँहरूले चाहिँ बोलाइदिनु भयो, यहाँ अगाडि राखेर विशिष्ट अतिथि भनेर भनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। बाटो फरक हो तर बाटो चाहिँ एउटै हो र अझै केही समय बस्नुहुन्छ सर, मलाई त्यस्तो लागिरहेको छ, उहाँको अनुहारको त्यो चमकले बताइरहेको छ। किनभने मेरो एउटा सानो कृति विमोचन भएको छ, सायद यो मेरो जीवनको मात्रै नभएर मेरा सायद 3-4 पुस्ता यताका पिँढीहरूमै यसरी यो प्रकाशन गरेको पहिलो हो जस्तो मलाई लाग्छ। अन्य क्षेत्रमा धेरै राम्रो काम गरे पनि यो साहित्यिक क्षेत्रमा पुस्तक प्रकाशन गरेको मैले जानकारीमा आएको छैन, मेरा छरिएर रहेका भाइ बन्धुहरूले पनि, त्यसकारण मेरो निम्ति मात्रै नभएर मेरा सबै छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरू र मेरो घर परिवार छिमेक सबैलाई खुसी लाग्नु स्वाभाविकै छ। प्रमाणपत्र हो, हामीले यसरी नै यो 2 लाखको अक्षय कोष जम्मा गर्न सफल भएका छौँ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले। विक्रम शिशिरज्यूलाई विशिष्ट सत्ताको प्रमाणपत्र हो यो, अहिले 7500 रहेको छ हाम्रो विशिष्ट सदस्यको र 2100 आजीवन सदस्य रहेको छ। उहाँहरू सबैलाई मैले यहीबाट अभिवादन गरेँ। मलाई
एउटा विडम्बना भन्नु पर्छ। अहिले नेपालगञ्ज दुई तिन वर्षपछि म आउने मौका पाएँ। मलाई जहिले पनि आउँदाखेरि पहिला म जब विद्यार्थी कालमा थिएँ नेपालगञ्जबाट मैले अरू उच्च शिक्षाको लागि काठमाडौँ गएँ, फर्केर आउँदाखेरि मेरो घर नेपालगञ्जमा भए पनि मेरो घर कोलपुरबाट सुरु हुन्थ्यो। कोलपुरबाट पस्ने बित्तिकै मलाई मेरो क्षेत्र मेरो घर आएको आभास हुन्थ्यो। त्यो आभास त्यो सम्झना आज फेरि ताजा भएको छ, तपाईँहरूको आत्मीयताले ताजा गराइदिएको छ। म अत्यन्त भावुक भएको छु यो अवसरका लागि। यो अवसर जुटाइदिने हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई म आभार प्रकट गर्दछु। मेरो मनदेखि मेरो घरसम्मको यात्रामा उहाँले पुलसम्मको पुलको काम गरिदिनु हो, त्यो मेरो लागि एउटा ठुलो भूल भएको छ। मैले म प्राविधिक रूपमा मेरो जन्म काठमाडौँमा भएको, म यही ठाउँमा मैले हुर्किने सौभाग्य पाएँ। मैले पाइला टेकेको मलाई लाग्छ, मैले हिँड्न सकेको ठाउँ यही हो, यही क्षेत्र हो। मैले बोल्न सकेको यही ठाउँ हो। मैले अरूको आवाजहरूलाई चिन्न सिकेको यही ठाउँ हो। यही यहाँको परिवेश, यहाँको माटोको सुवास र यहाँका मान्छेहरूको आत्मीयताले मेरो आत्मा रसाएको छ र म आत्मालाई लेख्ने मान्छे हुँ। त्यसकारण मेरो लेखनमा मेरो यही ठाउँका कुराहरू आउँछन्, यहीँका सुख दुःखका कुराहरू धेरै आउँछन्, यहाँका पीडाहरू, यहाँका मान्छेहरू जसका कथाहरू, जसका व्यथाहरू लेख्न हामीले छुटाइरहेका छौँ या लेख्न सकिरहेका छैनौँ। ती सीमान्तीकृत वर्गका, ती आफ्ना कुरा बोल्न नसक्ने वर्गका कथाहरू मैले लेखेको छु, तपाईँहरूले लेखिरहनु भएको छ र हामी बोलिरहेका छौँ मलाई लाग्छ। त्यसकारण पनि हामीले आफ्नो समाजसित, यो ठाउँसितको एउटा साहिनो छ, त्यो साहिनोलाई अझै प्रगाढ बनाउँदै लैजानुपर्छ। सुरुवाती दिनमा ती जो प्रेरणाहरू प्राप्त हुन्छन्, जसले प्रेरणा दिन्छन् ती मलाई लाग्छ जीवनभर उहाँ ती व्यक्तिहरूले गुण लगाएका हुन्छन् एउटा लेखकलाई, ती उहाँहरूको गुण लिएर हिँडिरहेको छु। र अब मैले जब आख्यानको कुरा के छ भने, त्यसपछि मैले कविता मेरा निकै छापिएका, त्यतिखेर तत्कालीन मेरो सङ्ग्रह त निस्किएन, तर सुरुवाती जसले धेरै जसोले सुरुवात गर्नुहुन्छ कविताबाटै गर्नुहुन्छ। र म त्यसकारण के भन्छु भने, कविता भनेको सबै विधाहरूको आमा हो। तपाईँ कवि, तपाईँभित्र कवित्व छैन, कविता काव्यात्मक भावना छैन, बिम्बहरू जसरी कवितामा निर्माण गर्नुहुन्छ त्यो बिम्ब निर्माण गर्ने चेतना छैन भने तपाईँ कुनै पनि विधा लेख्न सक्नुहुँदैन। त्यसकारण कविता भनेको आमा विधा हो। गजल त्यसकारण मलाई प्रिय छ, प्रिय विधा हो, किनभने यो पनि कविता काव्यसित जोडिएको विधा हो। र तपाईँ पूर्णिमाले धेरैजसो गजलसित सम्बन्धित कार्यक्रम गरिरहेको, यहाँ गजलको बाढी भन्छौँ हामी, गजल लेख्ने प्रशस्त धेरै हुनुहुन्छ। त्यसकारण पनि मलाई खुसी किन लाग्यो भने, म गजललाई सम्मान गर्न यहाँ आएको हुँ, कवितालाई सम्मान गर्न आएको हुँ। कविता आमा विधा भएको हुनाले म आफ्नो आमाको सम्मानको लागि यो क्षेत्रमा आएको हुँ। त्यो अवसर दिनुभएको भने पनि म पूर्णिमा साहित्य यो हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानलाई, साहित्य प्रतिष्ठानलाई म आभार व्यक्त गर्छु। त्यसपछि मैले कविता लेख्दा लेख्दै मलाई के लाग्यो भने, मैले केही कुराहरू कवितामा केही लिमिटेसन हुन्छ, कथामा केही कुरा भन्न सकिन्छ कि भन्ने, कथामा अलिकति ठुलो क्यानभास हुन्छ, अब कवितामा एउटा जुन बिम्बको शक्ति हुन्छ छोटोमा धेरै भन्न सक्ने, तर कहिलेकाहीँ केही कुराहरू धेरै भन्नुपर्ने हुँदो रहेछ, अनि त्यो कुराहरू भन्नुलाई कविता बाहेक पनि अरू कुनै माध्यम छ कि भन्ने खोज्दै जाँदा मलाई कथाबाट निकट जस्तो लाग्यो। र त्यसको अर्को कारण के पनि छ भने, यो क्षेत्रमा नन्दराम लम्साल, सनत रेग्मी जस्ता सिद्धहस्त कथा लेखक हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रले चिन्थ्यो, अनि उहाँ जस्तो अलिअलि लेख्ने लोभ पनि हो, फेरि मोह पनि हो, एउटा कुनै न कुनै प्रभाव त लेखकलाई हुँदो रहेछ, त्यतिकै लेख्न सकिरहेछ। त्यस कारण उहाँले लेख्नु भइरहेछ, म पनि प्रयास गरौँ न भन्ने हुन्थ्यो, उहाँले उत्प्रेरणा पनि दिनुभयो र मैले कथा लेख्ने प्रयास गरेँ। र मेरो 41 सालमा मेरो पहिलो कविता कथा चाहिँ प्रकाशित भएको हो, मधुवर्गमा प्रकाशित भएको हो। त्यसपछि लेख्ने क्रममा चाहिँ मलाई बानी के भयो भने, कविता केही कुराहरू कवितामा भन्न खोज्ने कुरा आख्यानमा भन्न सकिँदैन,
आख्यानमा भन्न खोजे कुरा कवितामा भन्न सकिँदो रहेन सरे. सबै विधाका आफ्नो शक्ति आफ्नो क्षमता हुँदो रहेछन् तर सबै विधाका लिमिटेसन पनि हुन्छ. किन आख्यानकार नयनराज पाण्डे पश्चिममा कथा मात्रै लेख्ने, उहाँको भौतिक उपस्थिति हुनु जरुरी छैन? मेरो प्रश्न सँगसँगै यो अर्को एउटा प्रश्न पनि, लु र उलारमा वास्तविक घटना कति छन्? उहाँलाई सबै पढ्दाखेरि वास्तविक लागेछ र यो हो कि होइन वास्तविक? यो क्षेत्रमा आएको त मलाई पछिल्लो समय चाहिँ 2.5 वर्ष भयो म नपाएको, तर म हरेक वर्ष आएको छु, वर्षमा 2-3 चोटि आएको छु. ती मेरा घराइसी कारणले पनि आइन्छ, आउने मेरो बाध्यता पनि पर्छ र आफ्नो ठाउँ आइन्छ पनि. र तर कुरो के छ भने मेरा केही पीडाहरू छन् यो सहरसित गाँसिएका. त्यो घाम, त्यो घामगिरी चाहिँ कस्तो रहेछ नि विश्वको घामगिरी चाहिँ ठ्याक्कै सिम लाग्यो. नयाँ नाम भनेको धेरैले नसुनेको यो चल्यो भने कमसेकम अर्को नामहरू स्थापित पनि हुन्छ, त्यो ग्रुपमा पनि आउँछ. अनि घामगिरी भने ठ्याक्कै राख्यो त्यो उपन्यासमा एउटा रक्षाको उडान हो. त्यसमा लागि लाग्नुको कारण के हो भने त्यो स्वयंमा एउटा लेखकको एउटा सामान्य मान्छेको अतिरञ्जित कल्पना नै हुन्छ.